दर्शक वृन्द नमस्कार नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म मन्दिरा ढुङ्गाना आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ कार्यक्रम सुरु गरौँ यी सामग्रीहरूबाट उच्च शिक्षा ऐन बनाउनु पर्ने काङ्ग्रेस महामन्त्री थापाको प्रस्ताव त्रिवीको समस्या सबै मिले समाधान गर्न आह्वान नेकपा एमाले देशकै ठूलो पार्टी रहेको एमाले अध्यक्ष ओलीको दावी लोकतान्त्रिक आन्दोलन रक्षाका लागि स्थानीय तह निर्वाचन जित्नुपर्ने चुनौती नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले उच्च शिक्षा ऐन बनाउनु पर्ने सार्वजनिक रूपमा प्रस्ताव गरेका छन् किर्तिपुरमा बुधबार त्रिवी कर्मचारी संघ केन्द्रीय समितिको 12 राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले उच्च शिक्षा ऐन बनाएर शिक्षामा देखिएका अन्यता चिर्नुपर्ने बताएका हुन् उच्च शिक्षामा कसले लगानी गर्ने भन्ने विषयमा बहस गरेर टुङ्ग्याउनु पर्ने बताएका उनले देशमा राजनैतिक परिवर्तन भए पनि शिक्षामा व्यवहारिक रूपमा परिवर्तन गर्न नसकिएको बताए शिक्षालाई संविधानमा मौलिक हक सहितका व्यवस्था गरिए पनि विश्वविद्यालयमा सुधारको आवश्यक रहेको उनको भनाइ छ विश्वविद्यालयलाई घाउ लाग्दै गर्दाखेरि हाम्रो सबैको मन दुखेको छ यो विश्वविद्यालयको रङ उडेको देख्दै गर्दाखेरि हामी सबैको मन रोएको छ यसलाई यसलाई एकपटक फेरि उज्यालो होस् भन्ने चाहन्छौँ यसका लागि तत्कालको समस्या जुन छ अहिले देखिएका विषयहरू जुन छ विश्वविद्यालय प्रशासनलाई मेरो अनुरोध पनि छ र मेरो तर्फबाट चाहिँ मेरो म एउटा सङ्कल्प पनि यहाँबाट गरेर जान्छु कि हामीहरूको तर्फबाट हामीहरू बेस्ट कोसिस गर्छौँ एकपटक सबै पक्ष बसेर यसको जति सक्यो त्यति छिटो अहिलेको यहाँभित्रको मुद्दाहरूको सम्बोधन गर्ने एउटा प्रयास गरौँ सम्माननीय प्रधानमन्त्रीजीलाई पनि यहाँ आजको छलफल पछाडि हिसाबले राख्नुभएको छ हाम्रो अरू सरहरूले पनि मैले थाहा पाएको छु फरक फरक माध्यमबाट उहाँका कुराकानी पुगेको छ मैले पनि गरेर कुराकानी राख्छु र यसको आधारमा चाहिँ यसको यो अहिलेको यहाँको समस्याको हल तत्काल खोल्ने यसको अहिलेको हल गर्ने प्रयास हामीहरू गर्छौँ तर त्यो सँगसँगै ओभरअल मैले अघि भनेको छु ओभरअल नेपालको युनिभर्सिटी एजुकेसन कतातिर जाने नेपालको हायर एजुकेसन कतातिर जाने भन्ने कुराहरूको बारेमा पनि हामीले अहिले नगर्ने भने कहिले गर्ने र अन्तिममा यति यहाँ कर्मचारी साथीहरू हुनुहुन्छ कुनै न कुनै राजनीतिक दलसँग आबद्ध यहाँ चाहिँ युनिभर्सिटीको रजिस्ट्रार सर हुनुहुन्छ अथवा चाहिँ अरू प्राध्यापक सङ्घको सरहरू अगाडि पछाडि हुनुहुन्छ कुनै न कुनै पार्टीसँग आबद्ध छौँ हामीहरू कुनै न कुनै राजनीतिक दलसँग म कुनै राजनीतिक दलसँग आबद्ध छु हामीभन्दा बाहिर अर्को ठुलो संसार छ उनीहरूले जहिले पनि के भन्छन् भने नेपालको सन्दर्भमा कुनै नयाँ राजनीतिक दल आयो भने विश्वविद्यालयको कुराकानी गर्नु पऱ्यो भने विश्वविद्यालय राजनीतिक दलसँग आबद्ध भएकै मानिसहरूले बिगारेका हुन् भनेर भन्छ चाहे त्यो कोही कुनै काङ्ग्रेस एमाले माओवादी यहाँ मैले भन्दै गर्दा ताली बजाउनु भएको छ जब कि यहाँ आउनुभएको साथीहरूले पनि कुनै कर्मचारी सँगसँग आबद्ध हुनुहुन्छ सङ्गठनसँग आबद्ध हुनुहुन्छ त्यो हामी कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छौँ हामीले त मिलेर के कुरा प्रमाणित गरेर अरूलाई बताउनुपर्ने छ भने राजनीतिक दलसँग आबद्ध हुने कुरा आफैमा त्यो खराब कुरा हो भने त सबै आबद्ध हुन छोडिदिउँ न त्यसो भए एउटा विश्वविद्यालयको पूर्व विद्यार्थीको हैसियतमा यो अहिलेको विश्वविद्यालयको यहाँको समस्याको हल यसको खोज्ने कुराको सन्दर्भमा मैले आफ्नो नियमित कामभन्दा बाहिर गएर जे भूमिका निर्वाह गर्नु पऱ्यो त्यो भूमिका निर्वाह गर्न तयार छु त विश्वविद्यालयको नेतृत्व पनि यसको लागि तयार होस् त्रिभुवन विश्वविद्यालयमा देखिएका समस्या समाधान गरेर अघि बढ्नुपर्ने भन्दै महामन्त्री थापाले यसमा आफ्नो पनि सहयोग रहने बताए आफू पनि त्रिवीको पूर्व कर्मचारी भएकोले उक्त समस्याले मन दुखेको बताउँदै उनले सबैजना मिलेर विश्वविद्यालयको समस्या समाधान गर्नुपर्ने बताएका हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कम्युनिष्टहरूमध्ये ठूलो पार्टी मात्र नभई समग्र देशकै ठूलो पार्टी भएको बताएका छन् उनले केन्द्रीय कमिटी बैठकको सुरुवात गर्दै सो कुरा बताएका हुन् उक्त बैठकले स्थानीय निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न जनपरिचालन कसरी गर्ने भन्ने विषयमा बैठकले तय गर्ने बताएका हुन् कम्युनिस्ट पार्टीहरूमध्ये तुलनात्मक रूपमा एमाले ठुलो भन्ने जस्ता शब्दहरू पनिहरू भूलवश भ्रमवश नियमवश अनेक हिसाबले जसरी भए पनि प्रयोग गर्ने गरेका छन् वास्तविकता त्यस्तो होइन नेकपा एमाले देशको सबभन्दा ठुलो प्रमुख राजनीतिक पार्टी हो आज वर्तमानको जनविश्वासको हिसाबले जननिर्वाचित संस्थाहरूमा प्रतिनिधित्वको हिसाबले राष्ट्रलाई अगाडि बढाउने नीतिका प्रश्नमा त्यसै गरेर अरू व्यावहारिक प्रश्नमा
हामी प्रमुख पार्टी त्यस बैठकपछि हामी स्थानीय तहको निर्वाचन भन्दा अघि सामान्य तह केन्द्रीय कमिटीको अर्को बैठक बस्दै केन्द्रीय कमिटीको यस बैठकले स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु पर्नेछ त्यसका निम्ति संगठनात्मक त्यसै गरेर प्रचारात्मक र अरू पक्ष कसरी अगाडि बढाउने ती कुराहरू नै यसै बैठकले तय गर्नु जनपरिचालन कसरी गर्ने यस सम्बन्धमा पनि यसै बैठकले गर्नुपर्छ मैले यी कुराहरू किन भनेको भने हामी देश गम्भीरताका साथ नै अगाडि बढ्न चाहिरहेका छौँ यस्तै अध्यक्ष ओलीले एमाले वामपन्थी मात्र नभई पुरानो लोकतान्त्रिक पार्टी समेत रहेको दावी गरे लोकतान्त्रिक आन्दोलनको रक्षा गर्न एमाले आगामी चुनाव जित्नु पर्ने उनको भनाइ छ एमालेमा पहिले 8,55,000 सदस्य रहेकोमा हाल 11,00,000 सदस्य पुगेको उनको भनाइ छ महाधिवेशनमा हाम्रो 8,55,000 11,00,000 लगभग पुगेको मोटामोटी आकलन छ केन्द्रीय कमिटीको यस बैठकले स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु पर्नेछ त्यसका निम्ति संगठनात्मक त्यसै गरेर प्रचारात्मक र अरू पक्ष कसरी अगाडि बढाउने ती कुराहरू नै यसै बैठकले तय गर्नु कम्युनिस्ट पार्टीहरूमध्ये तुलनात्मक रूपमा एमाले ठुलो भन्ने जस्ता शब्दहरू पनिहरू भूलवश भ्रमवश नियतवश अनेक हिसाबले जसरी भए पनि प्रयोग गर्ने गरेका छन् वास्तविकता त्यस्तो होइन नेकपा एमाले देशको सबभन्दा ठुलो प्रमुख राजनीतिक पार्टी स्थानीय तहको निर्वाचनमा हामीले महत्त्वपूर्ण ठाउँहरूमा र आम रूपमा बहुमत साथको विजय हासिल गर्न सकेन भने हामीले बहुमत प्राप्त गर्दा पनि सहज नहुने स्थिति हुन्छ त्यस कारण हामीले यसमा बहुमत प्राप्त गर्नु केन्द्रीय कमिटी बैठकमा प्रदेश अध्यक्षहरूले रिपोर्टिङ गर्ने राजनैतिक प्रतिवेदनमाथि छलफल विभागहरू गठन स्थानीय निर्वाचनको मापदण्ड र सिफारिस प्रक्रिया घोषणापत्र तयारी पार्टीको वार्षिक क्यालेन्डरको तयारी लगायतका विषयमा छलफल हुने जनाइएको छ बिहिबारसम्म चल्ने बैठकमा पार्टी स्थापना दिवस निर्वाचनमा केन्द्रीय नेतृत्वको भूमिका सचिवालयको बैठकमा निर्णयहरूको अनुमोदन लेखा तथा आर्थिक व्यवस्थापन विनियमबारे छलफल गर्ने कार्यसूची रहेको छ बागमती प्रदेशको कृषि मन्त्रालयले बर्ड फ्लू रोग नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम गर्ने भएको छ हाल प्रदेशको 6 जिल्लाहरूमा बर्ड फ्लू रोगको संक्रमण फैलिएको जनाइएको छ प्रदेशको काठमाडौँ ललितपुर भक्तपुर चितवन मकवानपुर र सिन्धुपाल्चोक गरी 6 जिल्लाहरूमा पन्छीहरूमा देखिने बर्ड फ्लू रोग फैलिएको जानकारी प्राप्त भएको हो यसका निम्ति प्रदेशले विभिन्न कार्यहरू गरी नियन्त्रणको तयारी गरेको कृषि विकास निर्देशनालयका निर्देशक भूगोल प्रसाद शाहले बताएका छन् नियन्त्रण गर्नका लागि पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको लागि यस क्षेत्रमा रहेको भेटनेरी अस्पताल तथा पशु सेवा बिक्री केन्द्रलाई उहाँहरूलाई जहाँ जहाँ कुखुरा पोसार पसार हुने नाका छ त्यो नाकामा चेक जाँचको व्यवस्था गरिएको छ र कुखुरा पोसार पसार जहाँबाट भइरहेछ त्यसलाई हामीले ऱ्यापिड टेस्ट गरेर त्यो ऱ्यापिड टेस्ट गरेर हामी पत्ता लगाएर मात्रै तिनीहरूलाई
एक ठाउँबाट ओसार पसार गर्ने व्यवस्था गरिएको छ र कुनै पनि एउटा फार्मबाट बिक्री वितरणको लागि लगिने ओसार पसार गर्नको लागि भेटनरी प्रमाणपत्र लिएर मात्रै त्यस्ता ओसार पसार गर्नको लागि पनि हामीले त्यस्ता फार्महरूलाई र त्यस्ता किसानहरूलाई जानकारी गराएका छौँ र त्यही अनुसार त्यो चेक जाँच सुरक्षा निकायका पदाधिकारीहरूलाई पनि त्यही अनुसार चेक जाँच भेटनरी सर्टिफिकेट चेक जाँच गर्नको लागि हामीले ती जानकारी गराएछौँ त्यही अनुसार उहाँहरूले चेक जाँच पनि गरिराख्नु भएको छ यसबाट एक ठाउँबाट अर्को ठाउँमा यो बर्ड फ्लू रोग फैल्न नदिनको लागि यसले धेरै सहायक सिद्ध हुन्छ र यहाँहरूले यो बर्ड फ्लू नियन्त्रण गर्नको लागि नै हामीले भेटनरी अस्पताल तथा पशु सेवा निकाय केन्द्रमा त्यहाँका भेटनरी डाक्टरहरूलाई हामीले हाई एलर्टमा राखेका छौँ उहाँलाई बिदा कहीँ बिदा लिएर जानु पऱ्यो कहीँ तालिममा जानु पऱ्यो भने हामीले निर्देशनालयको स्वीकृति नलिकन हामीले उहाँलाई बिदामा गर्दैनौँ त्यो हिसाबले पनि एउटा हाई एलर्टमा भेटनरी डाक्टरहरूलाई राखेर हालसम्म बर्ड फ्लू रोग देखिएका स्थानहरूमा 58,261 पन्छी 22,034 अन्डा र 11,439 केजी दाना सुरक्षित तरिकाले नष्ट गरिएको बताइएको छ कार्यक्रममा यसबाट थप सचेतनाका निम्ति नाकाहरू व्यवस्थित गरिएको मन्त्रालयका सचिव शरण कुमार पाण्डेले जानकारी दिए पन्छीहरूमा देखा परेको बर्ड फ्लू रोग बागमती प्रदेशका काठमाडौँ ललितपुर भक्तपुर चितवन मकवानपुर र सिन्धुपाल्चोक गरी 6 जिल्लाहरूमा फैलिसकेको छ बर्ड फ्लू रोग सङ्क्रमण देखिएको स्थानहरूमा 58,261 पन्छी 22,034 अन्डा 11,439 केजी दाना सुरक्षित तरिकाले नष्ट गरिसकिएको छ साथै सङ्क्रमण देखिएको स्थानमा पुनः निसङ्क्रमणका कार्यहरू गरिएको छ सङ्क्रमण देखिएको स्थानबाट रोग अन्यत्र फैलिन नदिन नमुना सङ्कलन र निगरानीका कार्यहरू सञ्चालन गरिएको छ बागमती प्रदेश सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा बर्ड फ्लू रोग रोकथाम तथा नियन्त्रण गर्न निम्नानुसारको पहलहरू गरिएको छ आज कृषि मन्त्रालयको सभा हलमा पत्रकार प्रवक्ता भेटघाटको आयोजना गरी उक्त कुराको जानकारी गराइएको हो मकवानपुरमा कोभिडको अवस्था सामान्य बन्दै गएको स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख भीमसागर गुरागाईले बताएका छन् पछिल्ला केही दिन यता तथ्याङ्क हेर्दा कोभिड संक्रमितको संख्या घट्दै गएको उनको भनाइ छ जिल्लामा हाल सक्रिय संक्रमितको संख्या 19-20 हाराहारीमा रहेको र प्रतिदिन 1-2 संक्रमित भेटिएको उनले बताए हामी सबैको प्रयासले मकवानपुर जिल्लामा अहिले कोभिडको संक्रमण चाहिँ अत्यन्तै न्यून अवस्थामा रहेको छ हामी आशावादी छौँ यो अवस्थालाई हामीले सबैको सहयोगमा कायम पनि राख्न सक्छौँ र अहिले भनेको हामीसँग एउटा दुईवटा केसहरू पोजिटिभ देखिराखेका छन् अब हाम्रो टोटल केसमा चाहिँ 19-20 केस चाहिँ हामीसँग एक्टिभली बाँकी छन् उहाँहरू चाहिँ बढ्ने क्रमभन्दा पनि घट्ने क्रम भएको हुनाले चाहिँ हाम्रो मकवानपुर जिल्लामा चाहिँ अहिले कोभिडको अवस्थालाई हेर्दा हामी सन्तोष मान्न सक्ने अवस्थामा छौँ नियन्त्रण उन्मुख छ कोभिडको पहिलो र दोस्रो भेरिएन्टको तुलनामा तेस्रो भेरिएन्ट कम घातक रहेको देखिएको छ पहिलो र दोस्रो भेरिएन्टमा धेरै मानिसहरू संक्रमित भएको र मृत्यु हुनेको संख्या पनि अधिक रहेकोमा तेस्रो भेरिएन्टका कारण भने मानवीय जीवनको क्षति बढी नभएको पाइएको छ खोप अभियानको तीव्रता र जनचेतनाका कारण पनि सजिलो भएको हुन सक्ने प्रमुख गुरागाईले बताएका छन् यद्यपि यसपछिका भेरिएन्ट अझ खतरायुक्त हुन सक्ने पनि उनको अनुमान छ सशक्त भन्ने कुरा अलिकति आफैमा कम्पेरिजन गर्न गाह्रो कुरा हो होइन पहिलो भेरिएन्टमा हामीसँग प्यानिक थियौँ हामी धेरै आतिन्थ्यौँ हामीसँग भ्याक्सिन थिएन अलिक कडा रूपमै आएको थियो अब त्यो भ्याक्सिनको अथवा हाम्रो यो भाइरसको चाहिँ जुन नेचर छ नेचर चाहिँ कहिलेकाहीँ स्वरूप परिवर्तन भइरहने हुनाले चाहिँ अहिले यो सर्ने दरको रूपमा चाहिँ यो झन् कडा थियो तर यसले जुन घातक परिणाम ल्याउने अथवा मृत्युसम्म गराउने हिसाबमा चाहिँ यसलाई अहिलेको भेरिएन्ट चाहिँ अलिकति कम मृत्यु जन्ने थियो र यसो भन्दै गर्दा तेस्रो चौथो पाँचौँ हुँदै जाँदा भ्याक्सिन कम भाइरस चाहिँ कमजोर हुँदै जान्छ र यो भेरिएन्ट चाहिँ
सहज रूपमा जान्छ भन्ने चाहिँ होइन, कहिलेकाहीँ पाँचौँ छैटौँ सातौँमा जाँदाखेरि अझ कडा भएर पनि आउन सक्छ। त्यो चाहिँ अब त्यसको चाहिँ म्युटेसनको प्रोसेसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो चेन्ज हुन्छ, स्वरूप बद्लिरहन्छ, त्यसको सेभरिटी पनि चेन्ज हुन्छ। हामी केमा चाहिँ खुसी हुनु भएन भन्दा तेस्रो चौथो चाहिँ अब कमजोर हुँदै जान्छ भन्ने कुरो चाहिँ त्यो ढुक्कले बस्न भएन। विगतमा खोप अभियानमा चुनौती देखिए पनि हाल परिस्थिति सहज बन्दै गएको प्रमुख कुरा गाईको भनाइ छ। हाल मकवानपुरमा 80% मानिसले कोभिडको पूर्ण खोप लगाएको र 95% हाराहारीमा पहिलो मात्रा खोप लगाएको उनले दावी गरे। हाल पनि बागमती प्रदेशको राजधानी हेटौँडा स्थित बुद्ध चोकमा नियमित खोप अभियान चलाइरहेको उनको भनाइ छ। खोपको कभरेज बढाउन ठुलो चुनौती थियो, हामीले धेरै चुनौतीहरूलाई सामना पनि गर्यौँ, त्यसलाई चिर्नको लागि धेरै किसिमका प्रयासहरू पनि गऱ्यौँ। जिल्ला स्तरमा खोप समन्वय समितिका अध्यक्ष श्रीमान सिडे साहब हुनुहुन्छ, आफै पनि दुर्गम बस्तीहरूमा पुग्नुभयो। हाम्रो बागमती प्रदेशको स्वास्थ्य मन्त्रीज्यूले आफैले पनि चेपाङ बस्तीसम्म अभियानको रूपमा गएर विभिन्न धार्मिक सम्प्रदायका व्यक्तिहरूलाई भेटेर यो अभियानलाई सफल पार्नको निमित्त उहाँले पनि एकदमै ठुलो क्रियाशीलता निभाउनु भयो र धेरै हाम्रा सरकारवाला निकायहरू, सरकारी क्षेत्र मात्रै नभइकन गैर सरकारी सङ्घ संस्थाहरू, हाम्रा प्राइभेट सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूको चाहिँ संयुक्त प्रयास र अझ विशेष गरेर हाम्रो प्राइभेट अस्पतालहरूले समेत यसमा चाहिँ ठुलो सहयोग गरेको कारणले हामी अहिले नेपालमा नेपालको औषधभन्दा बढी भ्याक्सिन लगाउने जिल्लाको रूपमा हामी रहेको छौँ। हामी चाहिँ अहिले लगभग 94-95% भ्याक्सिन लगाइसकेको अवस्था छ, तलमाथि हुने समस्या हुँदैन। यतिसम्म कि हाम्रो दुईवटा पालिकामा त 100+ भइसक्यो, हेटौँडा उपमहानगरपालिका र बकैयामा 100%भन्दा माथिले लगाइसक्नु भएको छ। यहाँ चाहिँ मोबिलिटी हुने र बाहिरबाट पनि धेरै मानिसहरू आउने, अहिले पनि हामी हरेक दिन बुद्ध चोकमा मकवानपुर जिल्लाभरिका छुटेका जति पनि मान्छे छन् र यो प्रदेशभित्रका अथवा बाहिरका जति पनि मान्छे आइराख्नु भएको छ हेटौँडामा, जसले खोपको सेवा बाहिर पाउनुभएको छैन, उहाँहरू सबैको लागि हरेक दिन हामीले बुद्ध चोकमा भ्याक्सिनको अभियानै चलाएको छ। यो पछिल्लो समयमा सबै जनसमुदायले यसलाई अपनत्व पनि लिनुभयो, सहभागिता पनि उच्च रह्यो, यसको सकारात्मक म्यासेज पनि गयो र हामीले पहुँच पनि बढायौँ। यो सबै अवस्थाले गर्दा चाहिँ मकवानपुर जिल्लामा अहिले हामी चाहिँ यो अवस्थामा पुग्न सकेको छौँ र अझ पनि हाम्रो चुनौती भनेको चाहिँ यो कैलाश, इन्द्र सरोवर, राक्षीराङ जस्ता पालिकाहरू जहाँ चाहिँ 80% भन्दा मुनि छ, उहाँहरूलाई पनि 90%भन्दा माथि लाने चाहिँ हाम्रो अभियान चाहिँ निरन्तर रूपमा गइराखेको छ। कुनै पनि रोगको महामारीको चाहिँ एउटा बिन्दु हुन्छ, अधिकतम बिन्दु यतिबाट चाहिँ हाम्रो चाहिँ महामारी घोषणा गर्ने र त्यसलाई नियन्त्रणको लागि चाहिँ सहज वातावरण बनाउने भन्ने हुन्छ। त्योभन्दा चाहिँ हाम्रो कम भएको र ग्राफ चाहिँ अत्यन्तै न्यून हुँदै आएको कारणले गर्दाखेरि चाहिँ अन्य गतिविधिहरूलाई पनि चलायमान गर्नुपर्ने बाध्यताको कारणले यस किसिमको चाहिँ आदेश जारी भएको हो। तर पनि म के भन्छु स्वास्थ्यको दृष्टिकोणबाट भन्दा, अहिले पनि हामी चाहिँ ढुक्क भएर फेरि अब कहिले पनि कोभिड आउँदैन भन्ने हिसाबले चाहिँ मास्कको प्रयोगै नगरिकन, सामाजिक दूरी कायमै नगरिकन, गाडीमा भिडभाड गरेर होइन, अथवा कुनै पनि ठाउँहरूमा चाहिँ भिडभाड जस्ता गतिविधिहरू गरेर जनस्वास्थ्यको मापदण्डमाथि चाहिँ खेलबाड नगरौँ। अहिले पनि जनस्वास्थ्यको मापदण्डको चाहिँ उत्तिकै महत्त्व छ होइन, त्यसलाई चाहिँ कायम गरौँ। हाम्रो भ्रम नपरोस् कि अब सबै सकिसक्यो, अब हामी जे गर्दा पनि हुन्छ भन् भ्रममा नपरौँ। मास्कको अनिवार्य प्रयोग, सामाजिक दूरीको कायम गर्ने कुरा, सेनिटाइजर प्रयोग गर्ने कुराहरू र भिडभाड नियन्त्रण गर्ने कुराहरूमा चाहिँ हामी आफै पनि अब स्वयं चाहिँ नागरिकहरू जिम्मेवार भएर चाहिँ अगाडि बढ्दिनु हुनेछ र यो कोभिड जस्तो महामारीलाई चाहिँ सहज रूपमा चाहिँ जित्नको लागि चाहिँ सबैको सहयोग रहन्छ भन्ने चाहिँ अन्तिममा चाहिँ म भन्न चाहन्छु। कोभिडको प्रभाव यस भेरिएन्टबाट टरे पनि आगामी दिनका चुनौतीहरू बाँकी नै छन्। जिल्ला प्रशासन कार्यालयले लकडाउन नगर्ने घोषणा गरे पनि नागरिक आफै सचेत भई स्वास्थ्य मापदण्डको पालना गर्न जरुरी छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।